केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। प्रिय दर्शकबिन नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा, कालिम्पोङ। दामी चाय विथ म्याजिकल टेस्ट, प्रिमियम आसाम CTC टी। वर्लिया हुन्डे, सिवक रोड, सिलिगुडी। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमेन्ट्री रोड, कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर, कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल, कालिम्पोङ। कृष्ण मार्बल पोजिट डेभिड ग्यास, 10th माइल, कालिम्पोङ। माई इलेक्ट्रोनिक्स मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। जिटिए चेयरम्यान अनित थापाले गरे सोरेङमा सडक निर्माण योजनाको शिलान्यास। गोर्खा रेजिमेन्टमा गए गोर्खाहरूलाई भर्ती लिने कुरामाथि कृषक कल्याण सङ्गठनको प्रतिवाद। सङ्गठनले उक्त विषय रक्षा मन्त्री राजनाथ सिंहलाई पत्राचार गरेको विष्णु छेत्रीको भनाइ। विनय खेमाको सभाको फोटो देखाएर विमल खेमाले समाचार सम्प्रेषण गरेकोमा विनय खेमा प्रवक्ता भुवन पी खनालको विरोध। दार्जिलिङ बनसबेगमा भएको घटनामाथि बोले विमल खेमा। युवा संयोजक तोपदेन भोटियाले भने उक्त घटना व्यक्तिगत कारणमाथि हो। विनय खेमाले यसलाई राजनीतिकरण गरिरहेको छ। 7 माइल मिलन क्लबको आयोजनामा सम्पन्न भइरहेको भलिबल प्रतियोगिताको फाइनल खेला सम्पन्न। अनि चेतन थापालाई चाँडै न्याय प्रदान गर्नुपर्ने अपिल गर्दै टिएसमा युवा मोर्चाको अगुवाईमा जुलुस। सोरेङ तक्लिङ पेसोक समष्टिको सोरेङमा क्षेत्रको जनताले धेरै अघिदेखि माग गरिरहेको सडक निर्माण योजनाको शिलान्यास गरिएको छ। शिलान्यास जिटिए अध्यक्ष अनित थापाको बाहुलीबाट गरिएको छ। सोरेङ मैदानदेखि फरेस्ट सिमानासम्म जोडिने सडकलाई लिएर यहाँको जनताले धेरै अघिदेखि माग गरिरहेका थिए। हालसम्म कसैले सडक बनाइदिने चासो नलिएपछि जिटिए अध्यक्ष अनित थापाले गाउँलेवासीहरूको समस्यालाई पुरा गरिदिने भएका छन्। यो सडकले अधिकांश गाउँलेहरूलाई लाभ पुग्ने बताउँदै क्षेत्रीय नेतृत्वहरू फुर्बा पाखरिङ, मीना प्रसाद राई, सुनिल ग्याबा आदिले गाउँलेको पक्षमा जिटिए अध्यक्षप्रति आभार प्रकट गरेका छन्। यसरी नै हाम्रो गाउँमा विभिन्न समस्याहरू छ। लोड सोरेङ एउटा यस्तो जग्गा थियो कुनै पनि विकासको मूल फुट्न सकेको थिएन। अहिलेसम्म यहाँ पिउने पानीको व्यवस्था छैन, इरिगेसन च्यानल छैन, शिक्षाको व्यवस्था सठिक छैन। हाई स्कुल जानको लागि दिनु 100 रुपियाँ खर्च दिएर नानीहरू स्कुल पठाउनु पर्छ र भविष्यमा उहाँद्वारा धेरै आशा साचेको छौँ हामीले। अन्य विषयहरूमा पनि उहाँले मध्यनजर राखिदिनुहुन्छ होला भन्ने हाम्रो आशा छ। उहाँलाई अझै पनि मुरी धन्यवाद दिँदै गोर्खा रेजिमेन्टमा गैर गोर्खाहरूलाई पनि भर्ती लिने विषय प्रकाशमा आएपछि आज कालेबुङ कृषक कल्याण सङ्गठनले प्रतिवाद जनाएको छ। गोर्खा रेजिमेन्टको गरिमामय इतिहास रहेकोले यसको यथावत रूपमा नै संरक्षण गरिनुपर्ने विषय गृहमन्त्री राजनाथ सिंहलाई पत्राचार गरेको सङ्गठनका सभापति विष्णु छेत्रीले पत्रकार सम्मेलन मार्फत बताएका छन्। आज कालिम्पोङ कृषक कल्याण सङ्गठनले विशेष केन्द्रीय रक्षा मन्त्री श्रीमान राजनाथ सिंहज्यूलाई हामीले पत्राचार गरेका छौँ। किनभने गोर्खा रेजिमेन्टको आफ्नै इतिहास छ। किनभने फर्स्ट जुन चाहिँ भारतवर्षमा गोर्खा रेजिमेन्ट बन्यो त्यो 24 अप्रिल 1815 मा बन्यो र भारत स्वतन्त्र भइसकेपछि 7 वटा जुन चाहिँ गोर्खा रेजिमेन्ट थियो त्यो इन्डियन आर्मीसँग भारतवर्षमै बस्यो र 6 वटा चाहिँ ब्रिटिसले लगेको र एउटा 200 वर्षभन्दा बढीको एउटा संस्कार संस्कृति र सँगसँगै यसको आफ्नै एउटा पृष्ठभूमि र एउटा इतिहास बोकेको एउटा एकदमै धनी भनौँ न एउटा तपाईँको अग्रिम पन्थीमा रहेको एउटा फौजको एउटा हिस्सा हो गोर्खा रेजिमेन्ट। र आज अचानक तपाईँ किन र सँगसँगै आज अचानक के अरे गोर्खा रेजिमेन्टभित्र गैर गोर्खालाई जुन चाहिँ दिएर भर्ती गराउने जुन प्रकरण चलेछ त्यसको विरुद्धमा त्यसलाई प्रतिवाद जनाउँदा नै हामीले स्पेसली पत्रचार गरेको छौँ। किनभनेखेरि सिर्फ गोर्खा रेजिमेन्टभित्र चाहिँ किन
किनभने गोर्खा रेजिमेन्टको आफ्नै एउटा पृष्ठभूमि पनि छ। यो मात्रै नभएर गोर्खा जुन चाहिँ शब्द निस्क्यो होइन, यो गुरु गोरखनाथ नाथ 9 नाथ छन् तपाईँको, 9 नाथमा गोरखनाथ सम्प्रदायलाई एउटा उत्कृष्ट मानिन्छ र गुरु गोरखनाथले तपाईँको सुरु गरेको यो एउटा पृष्ठभूमि हो, एउटा संस्कार, एउटा संस्कृति हो, एउटा सैन्य बाहिनी पनि हो र यत्रो धनी एउटा तपाईँको एउटा संस्कार, संस्कृति र एउटा पृष्ठभूमि र इतिहास बोकेको चिजमा आज तपाईँको जुन प्रकारले हस्तक्षेप गर्ने जुन चाहिँ काम गरेछ त्यसैलाई नै लिएर नै हामीले सङ्गठनको तर्फबाट एउटा प्रतिवाद पत्रचार चाहिँ हामीले गरेका छौँ र सँगसँगै दार्जिलिङका जो सांसद महोदय हुन्छ श्रीमान राजु विष्ट उहाँलाई पनि त्यसको कपी दिएको छु र उहाँलाई पनि हामीले मैले भनेको छु कमसेकम यसमाथि उहाँले संज्ञान लिएर विशेष रक्षा मन्त्रीसँग भेटघाट गरेर यसमा के अरे हाम्रो प्रतिवाद जनाइदिने र यसलाई सुधार ल्याइदिने उहाँलाई आग्रह पनि गरेको छौँ। एउटा समाचार पोर्टलमा विनय खेमाको फोटो समावेश गरेर विमल खेमाको व्यापक समर्थन रहेको दाबी गरिएको भ्रामक समाचारको आज विनय समूहद्वारा प्रतिवाद जनाइएको छ। गत 10 नोभेम्बरको दिन 35 नम्बर समष्टि देउरालीमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको नारी मोर्चा गठन भएको थियो, जसको फोटो समावेश गरेर विमल खेमाको व्यापक जनसमर्थन रहेको दाबी गर्दै गलत र भ्रामक समाचार सम्प्रेषण गरिएकोमा आज 35 नम्बर समष्टि महासचिव तथा जिल्ला प्रवक्ता भुवन खनालले प्रतिवाद जनाएका छन्। विरोध जनाउँदै उनले पहाडमा विमल खेमाको जनसमर्थन नभएकोले आफूहरूको कार्यक्रमलाई देखाएर विमल खेमा भनेर प्रचार गरिरहेको आरोप लगाएका छन्। यो हाम्रो गोर्खा न्युज छ, फेसबुक एउटा अनलाइन न्युज छ, यसमा तपाईँहरूले देख्नुहुन्छ यहाँ मेरो बोल्दै गरेको फोटो छ। देउरालीमा मैले साङ्गठनिक सभालाई म आफैले सम्बोधन गर्दै गरेको फोटो यहाँ माथि देख्नुहुन्छ। अनि यो मुनिल्लोपट्टिको फोटोमा तपाईँहरू देख्नुहुन्छ यो हाम्रो देउराली शाखा नारी मोर्चा कमिटी गठन भएको यहाँ। तर यहाँ माथि लेखिएको छ विमल समूहको साङ्गठनिक सभा भएर चाहिँ विमल गुरुङ लाई स्वागत गर्नको निम्ति चाहिँ यसरी तयारी हुँदैछ भनेर यस्तो प्रकारको भ्रामक प्रचारहरू गर्ने काम भइरहेको छ सामाजिक सञ्जालमा। तपाईँहरू देख्नुहुन्छ यहाँ जो म बोल्दैछु यो फोटोमा पनि देख्नुहुन्छ मै छु त्यहाँनिर, मैले यो मिटिङलाई एड्रेस गर्दै गरेको तपाईँहरू देख्नुहुन्छ। अनि हाम्रो पार्टीको शीर्ष नेतृत्वहरू 35 नम्बर समष्टिका शीर्ष नेतृत्वहरू यहाँ बस्नु भएको छ। अनि यो तल्लो फोटो तपाईँहरूले पाउनुहुन्छ, यो फोटोमा हाम्रो नारी मोर्चाको कमिटी फर्मेसन भएको नयाँ पदाधिकारीहरूसँग हामी बसेर लिएको फोटो हो। र यो गोर्खा जनमुक्ति मोर्चाको विनय समूहको सभाको फोटोलाई यस्तो प्रकारले प्रचार गरेर दुष्प्रचार गरेर उनीहरूको जनमत देखाउने अथवा जनसमर्थन देखाउने एक किसिमको यो जुन षड्यन्त्र भइरहेको छ यसको हामी निन्दा गर्छौँ। अनि म भन्छु यो हाम्रो गोर्खा न्युज पेज जसले पनि चलाउनुहुन्छ तथ्य बिना, आधार बिना, सही कुरा नबुझिकन जेसुकै कुराको प्रचार नगरिदिन म आग्रह गर्दछु। यसको जो सञ्चालक हुनुहुन्छ सञ्चालकलाई म आग्रह गर्दछु, हाम्रो गोर्खा न्युजको जो सञ्चालक हुनुहुन्छ म रिक्वेस्ट गर्छु जता पायो जे पायो जतासुकै यस्तो प्रकारको समाचारहरू चाहिँ सामाजिक सञ्जालमा पठाउने काम चाहिँ नगरियोस्। तपाईँहरूको अधिकार छ समाचार देखाउने, समाचारको प्रचार गर्ने। विमल समूह भएको, विमल समूह अन्तर्गत उहाँहरूले गरेको कार्यक्रमहरू, उहाँहरूले गरेको सही एक्टिभिटीहरू देखाउनुहोस्, त्यो तपाईँहरू देखाउनुपर्छ। प्रजातन्त्रमा सबैलाई, डेमोक्रेसीमा सबैलाई राइट छ। तर हामीले गरेको एक्टिभिटीमा विमल गुरुङ समूहको कार्यक्रम भनेर देखाउनु चाहिँ यो चाहिँ निन्दनीय हो, खेदपूर्ण हो। यो चाहिँ एउटा उदाहरण हो, एउटा तथ्यको रूपमा तपाईँहरूलाई म यो प्रस्तुत गरिरहेको छु। यस्तो प्रकारले प्रचार गर्ने काम चाहिँ भइरहेको छ। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति सँगसँगै गोर्खा जनमुक्ति मोर्चा 35 नम्बर समष्टि यस्तो प्रकारको कार्यको अनि भ्रामक प्रचारको विरोध गर्दछौँ। दार्जिलिङ बनर्सबेगमा भएको घटनामाथि विमल खेमा गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला संयोजक तौदेन भोटियाले पार्टीगत स्तरमा आफ्नो अडान राख्दै नहुनुपर्ने घटना भएको बताएका छन्। साथै उनले उक्त घटना व्यक्तिगत रहेको र यसलाई विनय खेमाले राजनीतिकरण गरिरहेको बयान दिएका छन्। हामीले बुझ्दाखेरि चाहिँ जो चेतन थापा जो घाइते व्यक्ति जो भाइ हुनुहुन्छ र उहाँहरू एउटा आपस्ताको निजी झैझगडामा परेको हुनाले गर्दाखेरि आजको दिनमा फेरि उतापट्टिको साथीहरूले त्यो झैझगडालाई लिएर एउटा राजनीतिकरण गर्ने कामहरू गरिरहेको छ र त्यसको हामी निन्दा गर्छौँ।
साथै फेरि यहाँ अचम्म कुरा त के भयो भन्दाखेरि हिजो मात्रै दार्जिलिङ पात्रे बाँसमा एउटा सिक्किम नम्बरको गाडीमा बेलुकी मुर्दाबादको नारा लाउँदै जुन प्रकारको अनाप शनाप बोल्नु नहुने असंवैधानिक शब्दहरू प्रयोग गरेर त्यहाँ पात्रे बाँसमा एउटा त्यहाँको माहौललाई अशान्ति सृष्टि गर्ने एउटा कोसिस गरियो। त्यो पनि एकदमै दुःखदायी घटना घटेको छ त्यहाँ र त्यसको कालेबुङ युवा मोर्चाद्वारा घोर भर्त्सना गर्दै त्यसको निन्दा गर्छौँ। यो सबै कुरोमा हामीलाई कहाँ दुःख लाग्छ भन्ने आज जसले नयाँ सोच र नयाँ विचारको नारा लाउँदैछन् हामीलाई सबैलाई थाहा छ, कालेबुङको जनतालाई पनि थाहा छ, यो जहिले पनि उनीहरूले आफै बोक्सी आफै झाँक्री गर्ने एउटा कुप्रयास एउटा कूटनीति छ है। र त्यो नयाँ सोच र नयाँ विचारकोहरूले नै यस्तो काम गर्दैछ। किनभने विगतको दिनमा पनि यस्तो धेरैवटा घटना भएको छ। मेरै गाडी तोडफोड गरिदिएर म माथि प्राणघातक हमला गरिएर फेरि मेरै विरुद्धमा मैले उल्टा उहाँहरूको गाडी फुटायो भनेर मेरै विरुद्धमा एफआईआरहरू दर्ता गर्ने कामहरू पनि यस्तो धेरै भएको छ। त्यस कारणले गर्दाखेरि यस्तो क्रियाकलाप यस्तो कूटनीतिहरू चाहिँ बन्द गर्नुहोस्। किनभने हामी चाहन्छौँ यो पहाडलाई तपाईँ हामी सबै मिलेर शान्ति राख्नुपर्छ। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने तपाईँहरू आफ्नो कार्यक्रम गर्नुहोस्, हामीलाई पनि गर्नु दिनुहोस्। हामी एकअर्काको जिन्दाबाद र मुर्दाबादको नारा नलगाउँ। र आज तपाईँ हाम्रो बिचमा जनता जनार्दन हो, जनता नै सर्वोपरि हो। यो कतिवटा कुरा चाहिँ जनतामाथि नै विश्वास गरेर हामीले छोड्नुपर्छ। किनभने भोलिको दिनमा कहीँ पनि यस्तो उपद्रवीहरूले अशान्ति गर्न सक्छ र त्यो अशान्ति चाहिँ नहोस् भन्ने हामी चाहन्छ। र एकदम राति पनि पुलिस प्रशासनले पेट्रोलिङ गरेर तपाईँहरू चौकन्ना बसिदिने गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङद्वारा प्रशासनलाई पनि निवेदन गर्दछौँ। मिलन क्लब 7 माइल कालेबुङको आयोजनामा सम्पन्न भइरहेको भलिबल प्रतियोगिताको फाइनल खेला आज सम्पन्न भएको छ। क्लबले प्रत्येक वर्ष यसरी भलिबल टुर्नामेन्ट आयोजना गर्दै आइरहेको हो। यसरी विभिन्न क्षेत्रका 23वटा टिमहरूलाई लिएर यस वर्षको टुर्नामेन्ट 8 नोभेम्बरदेखि सुरु गरिएको थियो, जसको फाइनल खेला आज मङ्गलडाँडा बनाम मिलन क्लब 7 माइल कालेबुङमा आज सम्पन्न भएको हो। फाइनल प्रतियोगिता साथसाथै क्लबले कार्यक्रमको आयोजना पनि गरेको छ। कार्यक्रमको मुख्य अतिथिका रूपमा कालेबुङ जिल्ला अतिरिक्त पुलिस अधीक्षक मोहम्मद अजिम शेख अनि कप्तान प्रकाश मणि प्रधान उपस्थित थिए। त्यसरी नै तनेक सुरक्षा समितिका बिक्की सुब्बा, तृणमूल जिल्ला संयोजक सुमन गुरुङ लगायत अन्य उपस्थित थिए। फाइनल खेला अघि क्षेत्रका मसिना नानीहरूले नृत्य प्रदर्शन गरेका थिए भने यसका साथै गाउँका मसिना नानीहरूलाई प्रोत्साहन हेतु भलिबल एक्जिबिसन म्याच अनि थ्रोबल प्रतियोगिता पनि राखिएको थियो। सम्पन्न फाइनल विजेता दललाई 9000 नगद राशि सहित ट्रफी अनि उपविजेता दललाई 7000 नगद राशि सहित ट्रफी प्रदान गरिने भएको छ। प्रतियोगिता राखिनुको उद्देश्यबारे क्लबका सभापति चन्दन गुरुङले थप बताएका छन्। मोटिभ चाहिँ के हुन्छ भनेदेखिलाई अब प्राय नै भन्ने गरिन्छ ड्रग्स र कुलतदेखि बाँच्नलाई भन्ने, त्यो एउटा भनाइ मात्रै हो क्या त। शारीरिक तन्दुरुस्ती, नानीहरूलाई सामाजिक मेलमिलाप अनि शारीरिक तन्दुरुस्तीको निम्ति फिजिकल फिटनेस भनौँ न अब जुन सजिलो भाषामा, त्यसको निम्ति हामीले यो आयोजना हामीले गरेका हौँ। 1965मा चाहिँ ओपनिङ भएको क्लब हो यो हाम्रो क्लब। पहिला पुरानो एउटा स्ट्रक्चर थियो, त्यति बेला पुरानो गाउँका अब हाम्रा पुर्खाहरूले निर्माण गर्नुभएको थियो र यो क्लबको जमिनको दाता हुनुहुन्छ हाम्रा ठोकर परिवार, उहाँहरूले उहिले त्यो 65 को अगाडि दिनुभएको हो यो। र बिचमा कतिवटा कारणले गर्दाखेरि रेजिस्ट्रेसन हुन सकेको थिएन, धेरै मतलब कानुनी अडचन के थियो, तर त्यो दाताहरूकोबाट होइन, त हामीले नै नजानेर रहेछ हामीले गर्न सकेको थिएनौँ त्यति बेला। र अहिले यो डिस्ट्रिक्ट भइकन चाहिँ हामीलाई धेरै सुविस्ता भयो र हामीले सोद्धाखेरि सजिलै हुने रहेछ भनेर हामीले क्लब चाहिँ अहिले पञ्जीकृत चाहिँ गऱ्यौँ। तर जमिन हाम्रो अहिले जमिन चाहिँ हाम्रो रेजिस्ट्रेसन भएको छैन र हामी त्यसै चलिरहेको छ। उहाँ दाताहरूकोबाट पनि केही अप्ठ्यारो छैन र त्यही रेजिस्ट्रेसन भएको खुसीमा हाम्रा जुनियर साना नानीहरूले भाइहरूले जो कमिटीमा छन् उहाँहरूले हामी त सिनियर भइहाल्यौँ,
हाम्रो यसमा केही उयो छैन, मतलब हामीले खालि उनीहरूलाई दिशानिर्देश भन्दा पनि रङ बाटोमा भुल जग्गामा गयो भने चाहिँ दोहोऱ्याउने मात्रै हो। अरू इन्डिपेन्डेन्टली उनीहरू स्वतन्त्र रूपले उनीहरूको खुसीले यो अर्गनाइज गरेको, त्यसमा हाम्रो चाहिँ सघाउ छ र गाउँको सम्पूर्ण मानिसको यसमा साथ छ। समस्त क्लबका सदस्य, सभापति, सचिव, सदस्य अनि गाउँको तर्फबाट हामी केटिभीलाई आभार प्रकट गर्दछौँ। धन्यवाद। गोजामोमो विनय खेमा केन्द्रीय समिति युवा मोर्चा सदस्य चेतन थापालाई चाँडो न्याय प्रदान गर्नुपर्ने अपिल गर्दै टीएसमा युवा मोर्चाको अगुवाईमा शान्ति जुलुस सम्पन्न गरिएको छ। जुलुसलाई नेतृत्व समष्टि अध्यक्ष ढिन्डु पाखरिन, महासचिव श्याम योन्जन, उपसभापति राजमान स्याङ्बो, दुर्गा छेत्री, केन्द्रीय समिति युवा साङ्गठनिक सचिव अतीत गुरुङ, सदस्य शरण छेत्री लगायत अन्यले प्रतिनिधित्व गरेका थिए। शान्तिमय पहाडलाई अशान्ति गर्नेहरूलाई प्रशासनले कडा निगरानी गरिनुपर्ने माग गर्दै जुलुस गरिएको छ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। जिटिए चेयरम्यान अनित थापाले गरे सोरेङमा सडक निर्माण योजनाको शिलान्यास। गोर्खा रेजिमेन्टमा गए गोर्खाहरूलाई भर्ती लिने कुरामाथि कृषक कल्याण सङ्गठनको प्रतिवाद। सङ्गठनले उक्त विषय रक्षा मन्त्री राजनाथ सिंहलाई पत्राचार गरेको विष्णु छेत्रीको भनाइ। विनय खेमाको सभाको फोटो देखाएर विमल खेमाले समाचार सम्प्रेषण गरेकोमा विनय खेमा प्रवक्ता भुवन खनालको विरोध। दार्जिलिङ बनसबेगमा भएको घटनामाथि बोले विमल खेमा। युवा संयोजक तोपदेन भोटियाले भने उक्त घटना व्यक्तिगत कारणमाथि हो। विनय खेमाले यसलाई राजनीतिकरण गरिरहेको छ। 7 माइल मिलन क्लबको आयोजनामा सम्पन्न भइरहेको भलिबल प्रतियोगिताको फाइनल खेला सम्पन्न। अनि चेतन थापालाई चाँडै न्याय प्रदान गर्नुपर्ने अपिल गर्दै टीएसमा युवा मोर्चाको अगुवाईमा जुलुस। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। आनन्द लोखटियाका दाजु बाख्राकोट निवासी शङ्कर लाखटियाको गत 7 नोभेम्बरको दिन आकस्मिक निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 19 नोभेम्बर 2020 का दिन निज वासस्थान चुनाभट्टी बाख्राकोटमा सम्पन्न हुने भएको छ। यसर्थ सम्पूर्ण इष्टमित्र, आफन्तजन, शुभचिन्तकहरूलाई उक्त अन्त्येष्टि कार्यमा उपस्थित भएर आत्माको शान्तिको निम्ति प्रार्थना गरिदिनु हुन विनम्र अनुरोध गरिन्छ। विनीत विमला देवी लाखोटिया आमा, सुधा लाखोटिया धर्मपत्नी, आनन्द कुमार लाखोटिया भाइ, कविता लाखोटिया बुहारी, पायल अनि पङ्कज छोरी ज्वाइँ अनि सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 9434876786। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँले आकर्षक मेमेन्टो, ट्रफी, सभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड, अपोजिट जिओ अफिस, 10 माइल कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट एसबीआई ब्याङ्क, 10 माइल कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस। कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841।
के तपाईले टिभी, फ्रिज, वासिङ मसिन, गिजर तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् आरके इलेक्ट्रोनिक्स, आरसी मिन्त्री रोड अपोजिट होटल अञ्जली, कालिम्पोङ। यहाँ तपाईले यी सामग्रीहरू, त्यो पनि ब्रान्डेड कम्पनी सोनी, स्यामसङ, एलजी, वर्लपुल, फिलिप्स लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। हाल यहाँ दीपावली अफर पनि चलिरहेछ। आजै आउनुहोस् अनि 10 to 20% को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong। यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। के तपाईँ बागवानी व्यवसाय अपनाएर जीवन अघि बढाउन चाहनुहुन्छ अथवा सुन्दर रङबिरङ्गी विभिन्न प्रजातिका फुलहरू आफ्नो घर आँगनमा फुलाउन चाहनुहुन्छ भने सोझै आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, कालिम्पोङ, जहाँ तपाईँले विभिन्न प्रजातिका फुलहरू अनि प्लान्टको बिरुवाहरू पाउन सक्नुहुनेछ। साथै सबै प्रकारका सब्जीको बिरुवा अनि बिउ साथै च्याउको बिउ पनि पाउनुहुनेछ। यहाँ तपाईँले फुलहरू रोप्नको निम्ति सुन्दर सुन्दर प्लास्टिकका गमला, सबै साइजको पोलिब्याग, सिल्पौलिन, अग्रोसेड नेट, एक्वेरियम, अर्ग्यानिक मल, गार्बेज ब्याग, साथै स्कुटी, भ्यान, अल्टो आदिको कभर सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यसको साथै यहाँ तपाईँले बागवानी अनि खेतीमाथि सटिक सुझावहरू पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 7908022935 अनि 9735878113। चिया तँ पनि चिया खा, जा खानुस् न चिया। चिया त खान्छु नि, तँ जा, तँ पनि खा। खानुस् न चिया। चिया त खान्छ नि अन्त। ए तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज? पहिला चिया खानुस् न। चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी हजुर दामी छ भनेको, दामी। हजुर चिया दामी छ। लु अब तेरो सरप्राइज चाहिँ के हो भन् त? मेरो सरप्राइज त यही त हो। ल चिया पनि कहिले सरप्राइज हुन्छ, सधैँ खान्छ त। यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन। ल चिया चाहिँ सधैँ खान्छु, त के को सरप्राइज भयो? ए यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। ए के हो? दामी चाय। यो दामी चाय हो? यसको चिया बनाएको अहिले? ए कति राम्रो, त्यसै त नाम पनि दामी रहेछ, अन्त टेस्ट पनि दामी भयो। म त जानेर चिया दामी बनेको होइन त। ओहो यो त राम्रो रहेछ, 2-4 प्याकेट ल्याइराख्नुपर्छ, जा त। ए यो त बजारभरि छ त। Hyundai लिएर आएको छ Hyundai Venue। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लोडिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी। स्टार्टिङ एक सोरुम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया Hyundai एक्सक्लुजिभ Hyundai सोरुम, सबोक रोड, सिलिगुडी, अनि घर लानुहोस् तपाईँको मनपर्ने Hyundai कार। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, डिएस गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। यहाँ तपाईँले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक,
ल्याक्मी, VLCC, पोर्स, लोटस, जोनसन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू, घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू, साथै तपाईले यहाँ चेयर कम्फर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेड केयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर SK बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर SK बासु स्किन स्पेशलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। तपाईहरूको सेवामा थुप्रै सुविधाहरू एउटै छानो मुनि, हिमालयन स्टोर, मेन रोड, कालिम्पोङ। यहाँ तपाईहरूले विशेष गरेर पोस्ट अफिस अनि प्यान कार्ड सम्बन्धी थुप्रै सेवाहरू पाउनुहुनेछ, जस्तै स्पिड पोस्ट लेटर, स्पिड पोस्ट पार्सल, रेजिस्टर लेटर, रेजिस्टर पार्सल, रेभिन्यू स्ट्याम्प, पोस्टल स्ट्याम्प, प्यान कार्ड सर्भिसहरूमा न्यू प्यान कार्ड, ई प्यान कार्ड करेक्सन, आधार लिङ्क विथ प्यान। यसका साथै प्री वेडिङ सुट, वेडिङ सुट, सर्ट मुभिज, फोटो फ्रेम, फोटो एल्बम, डकुमेन्ट्री आदिका लागि फोटोग्राफी अनि भिडियोग्राफी पनि यहाँबाट तपाईहरूले गर्न सक्नुहुनेछ। एड्रेस हिमालयन स्टोर, मेन रोड, कालिम्पोङ। इमेल एड्रेस psama098@gmail.com। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् निमा शेर्पा 8373894395 अनि 7001876914। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ।
यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिड ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्टिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स R70 रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 0352255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 0352255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program.
we intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for a job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067549593 36774 54 8069219113. आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वाल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वालपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट एलआइसी अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ।
यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रॉक्स, डॉग बैग, वान पोलार, कैमल माउन्टेन, प्लेबॉय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.